विशाल स्वराजले भन्ने गर्थे अरे सेतो हात्ती नै यहाँबाट छिराउन सकिन्छ नेपालको विमानस्थलबाट भनेर भन्नुभएको थियो भने सेतो होइन पहेँलो हात्ती नै छिरेको अवस्था छ र यो बारेमा हामी विस्तृत जानकारी तपाईँलाई दिने नै छौँ र धन्यवाद। बोलाइदिनु हुन्छ तपाईँको को हुनुहुन्छ ठिक छ बोलाइदिनु हुन्छ तपाईँको यहाँको आधिकारिक मान्छे को छ बोलाइदिनु उठाएको उसमा चाहिँ तपाईँहरूलाई खालि हामीले अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले पार्किङ शुल्क निर्धारण गरेका छ हामीले निर्धारण गरेको शुल्क यो हो भनेर जानकारी मात्रै गराउने हो तपाईँको यहाँको अधिकारी मान्छे जो हुनुहुन्छ उहाँलाई चाहिँ हामी जानकारी हाम्रो यो निर्णय छ तपाईँहरूले चाहिँ यही एन्सर मिलाउनुहोस् है भनेर भने अब आउँदैछ बोलाउनुहोस् तपाईँ एक घन्टामा ठ्याक्कै तपाईँको होइन एक घन्टाको 80 रुपियाँ लिनु भनेपछि यहाँ बरमा लुटै भएको छ होइन पार्किङको नाम कस्तो भन्दा पार्किङ भनेको तपाईँको होइन यो त यहाँ हाम्रो एयरपोर्टभित्रको पार्किङहरू भनेको तपाईँ कस्तो हुनुपर्छ भन्दाखेरि फेरि हुनुपर्छ क्या तपाईँको यहाँ त इन्डियाले यो सबै ल्याएको छ होइन अनि त्यसपछि अब 80 रुपियाँ हाम्रै गाडी राख्दा पनि हामीलाई असर भइरहेछ गाडी पनि ट्याक्सी हो होटल पनि छ गाडी पनि सबै छ ट्याक्सी पनि छ के भन्नुहुन्छ अब महानगरले तर्फ नयाँ नियम ल्याएको छ यति अत्याधिक तपाईँहरूले छानबिन गर्नुहोस् होइन छानबिन गरेर राम्रोसँग चाहिँ जस राम्रो गरिदिनु पऱ्यो यहाँको पार्किङ चाहिँ अलिक अव्यवस्थित नै भयो होइन महँगो नै भयो धेरै भयो त्यो चाहिँ एकदम धेरै भयो मलाई मन परेन त्यही भएर चाहिँ म बोले हो सारा जनताको आवाज चाहिँ महानगरले अहिले बोलिरहेको छ तपाईँहरूले राम्रो गरिदिनु पऱ्यो यहाँको ठुल्ठुलो मान्छेहरूलाई लिएर उहाँहरूसँग छलफल गर्नु पऱ्यो अब उहाँहरू स्टाफहरूसँग गएर तपाईँहरूले कामै छैन होइन समग्रमा महानगरपालिकाले अहिले जुन कामहरू गरिरहेको छ हजुर त्यो कामहरू चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ क्या मलाई एकदम राम्रो लागिरहेको छ बालेन सरको होइन एउटा उहाँको एउटा सोचाइ विचार अब अहिले पनि त्यहाँ यहाँसम्म आइपुग्दिनु भयो म चाहिँ खुसी छु सबैजना खुसी हुनुहुन्छ होइन नेपाली जनतै खुसी हो त्यसको लागि चाहिँ अब किनकि डराउनु पर्ने कुरै छैन अनि किनकि हुन्छ त्यो अब तपाईँहरूले भनेको कुराहरू एकदम राम्रो पनि हो आइदिनु भयो होइन खुसी लाग्यो मलाई कालिम्पोङको टोली देख्नु भयो नि तपाईँले हेरी पनि राख्नु भयो होला बाह्र जाएको काम के भन्न चाहनुहुन्छ यहाँबाट तपाईँले धेरै धन्यवाद है धन्यवाद भन्न चाहनुहुन्छ काठमाडौँमा गाडी चलाउनको लागि कतिको सहज भएको छ अहिले ब्यालेन्स आएपछि धेरै सहज धेरै सहज अलिकति मोटरसाइकलको चाहिँ लापरवाही छ लापरवाही छ अरू त एकदम सहज अन्य बाटोघाटो एकदम होइन राम्रो छ खुल्ला छ खुल्ला छ यो अहिले स्वागत गर्नुहुन्छ यो कामलाई ब्यालेन्स आएको धेरै धेरै धन्यवाद हुन्छ दाई हुन्छ साईको नाम चाहिँ के भन्नुभयो तुलाराम विशेष हस् दाई हस् दाई तपाईँ काउन्टरमा बसेको आधिकारिक मान्छे तपाईँ दुई पाङ्रे सवारी मोटरसाइकलको चाहिँ 25 रुपियाँ मात्रै लिन पाइन्छ एक घन्टाको होइन एक घन्टाभन्दा आधा घन्टाभन्दा आधा घन्टासम्ममा चाहिँ तपाईँले 15 रुपियाँ मात्रै लिन पाउनुहुन्छ अनि एक घन्टा नागिसकेपछि दुई पाङ्रेको हकमा चाहिँ प्रत्येक चाहिँ 15 मिनटको 5 रुपियाँ थपिँदै जान्छ र अनि चार पाङ्रेको हकमा चाहिँ
एक घन्टाको चाहिँ 75 रुपैयाँ हो अनि आधा घन्टासम्मलाई चाहिँ 40 रुपैयाँ मात्र लिन्छ र एक घन्टा बाटोको चाहिँ 15 मिनेट लागेपछि प्रत्येक चाहिँ 15 मिनेटको 15 रुपैयाँको दरले पैसा लिनुपर्छ महानगरपालिकाले तोकेको चाहिँ पार्किङ शुल्क होइन तपाईँहरूको शुल्क चाहिँ योभन्दा अलिकति फरक देखियो सेवाग्राहीहरूको पनि धेरै जनगुनासो आएर आएको हामी होइन अहिले पनि तपाईँले हेर्नु यहाँ यत्रो सबै आएर चाहिँ कराइरहनु भएको छ हामीसँग हामी कहाँ चाहिँ लिखित रूपमा मौखिक रूपमा हामीलाई धेरै चाहिँ कम्प्लेन आएर हामीले यहाँ आएको होइन त्यसले गर्दा यो कुरो चाहिँ तपाईँले आफ्नो चाहिँ सम्बन्धित च्यानलमा चाहिँ बताइदिनु है सर यो टिकट शुल्कको यहाँ एउटा यहाँ सूचना पनि टाँसिएको रहेछ यो कृपया पार्किङ टिकट स्लिप नहराउनु होला कुनै कारणवश हराएमा निम्न बमोजिम शुल्क लाग्नेछ भनेर यहाँनिर सवारी किसिम दिएको छ दुई पाङ्ग्रेको हराएछ भनेदेखि यदि रु 200 चार पाङ्ग्रे हलुका 400 चार पाङ्ग्रे ठुला सवारीको रु 600 यो पनि यो गर्न पाइन्छ सर चिट हरायो हजुर हराउँदाखेरि लाग्ने त्यहाँनिर लिनु अब त्यहाँ आउनुलाई 150 रुपियाँ पैसा मान्छेलाई मान्छेलाई त्यहाँ जाउँ त उनीहरूले भनिहाल्छ अनि त्यहाँबाट भित्र जाउँदै सिसाभित्र बसेको मान्छेले कति पैसा तिरिरहेको भनेर सोध्नु त्यहाँ सोध्नु जेब्राबाट 150 टिकट हो हामी भोलि हामी आयौँ भने तपाईँ आउनुभएको पनि लिनुभएको पुलिस प्रशासन लगाएर तपाईँको घर पनि यहाँ त जे मोटरसाइकलको 30 आवर गाडीको चाहिँ 100 रुपियाँ एक घन्टा एक घन्टाबाट चाहिँ बढी भयो भने जस्तो 5 मिनट बढी भयो भने के भन्छ 5 मिनट बढी भयो भने 10-15 मिनट 15 मिनटसम्म तपाईँको त्यही लाग्छ सर होइन त्योभन्दा माथि गएपछि 150 बाइकको 30-40 टिकट दिन्छ तपाईँ सर जी कम्प्लेक्स होइन छोटो छोटो चाहिँ गाडी रहेको चार पाँच सिरेलिया मात्रै छ तपाईँको काहीँ कतै क्याप भ्याट प्यान्ट स्यान्ड कतै काहीँ कतै केही पनि छैन होइन अब यसो ठिक छ तपाईँलाई अब तपाईँ यहाँ बस्नु भएको छ हामीले जानकारी अब तपाईँलाई नै दिने हो होइन यो खाता उठाउनु गर्नु पानी जाने राख्नु त यहाँ यो पेपर हुन्छ अहिले तपाईँले मोटरसाइकलको अहिले 30 रुपियाँ लिइरहनु भएको छ नि अहिले महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेको निजी क्षेत्रको पार्किङहरूको शुल्क निर्धारण गरिदिएको छ होइन त्यसमा चाहिँ मोटरसाइकलको शुल्क चाहिँ 1 घन्टाको 25 रुपियाँ होइन अनि आधा घन्टासम्मको 15 रुपियाँ र तपाईँ न्यूनतम होइन ठ्याक्कै लिने त्यही हो 1 घन्टाको 25 रुपियाँ लिन पाइयो 1 घन्टासम्म आधा घन्टा राख्यो मोटरसाइकलले भने 15 रुपियाँ मात्रै भयो अन्त 5 मिनट 10 मिनट राख्यो 15 मिनट उसलाई चाहिँ त्यो आधा घन्टासम्म त्यही नै हुन्छ
जस्तै 10 मिनेट बस्यो भने 15 मिनेट लिनु पर्यो आधा घण्टा सम्मको चाहिँ उले आधा घण्टाको पैसा तिर्नु पर्यो हैन हैन अ त्यो भनेपछि 5 मिनेट राखे नि 15 मिनेट राखे पनि राखे त्यही नै 15 मिनेट पर्यो ओ त्यही भयो अब त्यसपछि चाहिँ तपाईको प्रत्येक उसको चाहिँ 15 मिनेटको चाहिँ 5 रुपैयाँको दरले थपिदै जान्छ 5 रुपैयाँको दर अ 1 घण्टा राख्दा खेरि 25 रुपैयाँ भयो 1 घण्टा 15 मिनेट भयो भने अर्को 5 रुपैयाँ थपेर 30 रुपैयाँ भयो है अनि मोटरसाइकलको चार पाङ्रेको हकमा चाहिँ तपाईको 1 घण्टाको चाहिँ 75 रुपैयाँ हैन अधिकतम 75 रुपैयाँ आधा घण्टाको 40 रुपैयाँ अनि तपाईको यो 1 घण्टा पछाडी प्रत्येक 15 मिनेटको 15 रुपैयाँ मलाई भन्दछ साउले केट जानकारी दिनु भए राम्रो बोलौ न हामी त यहाँको चाहिँ तपाईले गुगलन बाथे त्यो अरु चाहिँ तपाईले भने हो बोलाइदिनुस् त मानगरले त हैन घण्टाको 25 दिनु भएको छ लिनु पर्छ भनेर भनेको छ त्यो कुरा यहाँ थाहा छ कि छैन तपाईहरुलाई के भनेको छ माथि अफिसबाट तपाईहरु त कर्मचारी हुनुहुन्छ हजुर त हामीलाई त अब माथिबाट अराय अनुसारै गर्नेछ ए भनेपछि 40 बाइक 1 घण्टाको हजुर आधी घण्टाको आधी घण्टा पनि 40 आधी घण्टा पनि 40 ओहो यो त नेम विपरीत भयो र हाम्रो साउने गति साउने गतिदेखि नै यो अलि अगाडि नै लागु हुनु भएको साउने गतिबाट चाहिँ हाम्रो उसमा आइएसिएको छ त्यसले गर्दा यो लागु हामीले यहाँको कर्मचारीलाई नि सोध्यौँ उहाँले के भन्नुभयो भने 5 मिनटसम्म फ्री छ 6 मिनट मात्रै राखे पनि 40 रुपियाँ रहेछ 1 घन्टाको बाइकको मात्रै होइन अब गाडी पनि 6 मिनट मात्रै राख्यो भने 80 रुपियाँ के हुन्छ सर अब त्यही अनुसार संशोधन गरौँ ए होइन आज त हामीले महानगरपालिकाले जुन ट्यारिफ निकालेको छ त्यो अनुसार चाहिँ तपाईँहरूले पनि त्यही त्यसैलाई फलो गरेर त्यही लिइदिनुहोस् भनेर उहाँहरूलाई हामीले हाम्रो कुरो चाहिँ हाम्रो निर्णय हाम्रो महानगरपालिकाले जुन पास गरेको छ त्यो चाहिँ जानकारी दिनु राम्रो हामीले आज उहाँहरूलाई चाहिँ जानकारी दिएका छौँ सम्भवतः उहाँहरूले मिलान गर्नुहुन्छ आज जानकारी मात्रै हो यदि यो जानकारी अनुसार उहाँहरूले फलो गर्नु भएन उहाँहरूको के हुन्छ सर तपाईँहरूको एक्सन के हुन्छ यसमा अहिले कतिवटा पर्छ सडक सर क्षमता भनेको हजुर कस्तो हुन्छ भने यो जति यो बाइक देखिरहेछ त्यहाँबाट यता चाहिँ बाइकको पार्किङमा सबै यता देब्रे हजुर यो लेफ्ट साइडको अब त्यहाँदेखि उता रहेको भनेको चाहिँ लगभग कति 8-10 कार हजुर यो प्राइभेट कार हो अनि त्यो भनौँ न एयरपोर्टको यो प्रिपेड चाहिँ यो लाइनमा पनि लगभग 25-30 छ पार्किङ एक्जिट उताबाट पनि लिँदैन हजुर एक्जिट उताबाट पनि छ उतैबाट हजुर हाम्रो पैसा लिने त त्यही इन्ट्री यहाँ एक्जिटमा थियो हजुर हजुर मस्ती ए दाइ छिटो आउनु रे